सबैमा नमस्ते। आज पनि जुन अपेक्षा गरिएको थियो बजारमा कि बजार बढ्छ भन्ने कुरा, त्यो अपेक्षा विपरीत भएको छ। आज 11.6 अङ्कले चाहिँ गिरावट आएको छ निप्सेमा भने, आजको निप्से 2060.61 रहेको छ। त्यस्तै एडभान्स गर्नेमा चाहिँ 57 कम्पनीहरू रहेका छन् र गुमाएकोहरूमा चाहिँ 186 कम्पनीहरूले चाहिँ आफ्नो सेयर भ्यालु गुमाएको रहेको छन् भने, 3 कम्पनीहरूले आफ्नो अवस्थालाई यथास्थितिमा राखेको छन्। त्यस्तै कारोबारको हिसाबले कुरा गर्यो भने 4,58,47,734.22 रहेको छ भने, आज टोटल सेयरमा चाहिँ 8,72,07,164 कित्ता चाहिँ सेयर कारोबार भएको छ, जसमा ट्रान्जेक्सनको हिसाबले कुरा गर्ने हो भने 54,753 रहेको छ र यो कम्पेरिटिभली थोरै नै हो। त्यस्तै आज सबैभन्दा टप गर्नेमा करिब करिब सर्किट नै लागेको चाहिँ कुरा गर्ने हो भने, नेपाल फाइनेन्स लिमिटेडको आज राम्रो सर्किटै लगाएर प्रोग्रेस भएको छ भने, टर्नओभरको हिसाबले कुरा गर्ने हो भने फेरि नेपाल फाइनेन्सै रहेको छ। भनेको दुवै अवस्थामा कारोबारको हिसाबले भोल्युमको हिसाबले पनि यो नै टपमा छ भने, यसको सेयरको ट्रान्जेक्सनको हिसाबले र सेयरको जुन रेट अफ चेन्जको हिसाबले हेर्ने हो भने पनि यो नै टपमा रहेको छ। त्यस्तै नेप्सेलाई टेक्निकल्ली हेर्ने हो भने, यसले बजारको पिकअप चाहिँ 2070 या 60 चाहिँ फेरि लिनुपर्ने हो, तर जुन हिसाबले यसको रेकर्डलाई हेर्दाखेरि, जुन हिसाबले जसरी यहाँ चाहिँ सेलरहरू हाबी भएको थिए, जुन अङ्कले जुन भोल्युमले चाहिँ सेलरहरू हाबी भएका थिए, त्यो भोल्युमले कम्पिट गर्नको लागि बायरहरू सकेनन् र फलस्वरूप त्यसको रिजल्ट आजको बजारमा देख्न सक्यो। जुन हिजो अलिकति आशा आएको थियो अलिकति बजार फेरि पलाउँछ कि भन्ने, त्यो आशा फेरि मरेको छ र यो बजार अझै घट्छ किनभने यसले सङ्केत दिइसक्यो कि अझै यो डाउनफल हुने सङ्केत गरिसकेको छ। र अब यो झऱ्यो भने कतिसम्म झर्छ भने, यसले एकचोटि फेरि यहाँ सपोर्ट लिएर उठ्छ कि भन्ने, भनेको 2023 छ तर 2000 झरेर फेरि बाउन्स ब्याक गर्छ कि भन्ने एउटा आकलन छ। किनभने यसको एउटा पास रेकर्डमा पनि करिब करिब 2024 सुरुवात समयमा यसले यहीबाट सपोर्ट लिएर चाहिँ माथि गएको थियो, तर बजारको अहिले जुन सेन्टिमेन्ट छ, जुन बजारको ट्रेन्डमा फ्लो छ, मलाई लाग्दैन कि यो बजार झट्टै फेरि रिकभर होला। किनभने मैले के पाएको छु भने, नेपालको सेयर मार्केटमा कम्तीमा पनि 2 या 3 महिनाको समय चाहिँ यसलाई रिकभरी हुन लाग्छ र 2-3 महिनाको समय चाहिँ आउनको लागि अझै 1 जतिको चाहिँ छ र 1 समयमा यो अझै करिब करिब झऱ्यो भने यहाँसम्म झर्ने आकलन गरिरहेको छु मैले। यहाँकोसम्म 1950 झर्ने आकलन गरेको छु। 1950 यो तल झर्दैन किनभने त्यहाँदेखि फेरि यो मार्केट चाहिँ फेरि माथि जान सुरु गर्छ, तर ओभरअल अब झऱ्यो भने यहाँसम्म झर्ने चाहिँ एउटा मैले मोटामोटी फिक्स देखेको छु। किनभने बजारको पुरानो रेकर्डलाई हेर्ने हो भने पनि करिब करिब ऊ रेकर्ड आफ्नो अवस्थामा फर्किनको लागि 2-3 चाहिँ यसले टाइम कन्ज्युम गरेको छ पहिलेको इतिहास हेर्ने हो भने पनि। अब अहिले जुन बजारमा हल्ला छ फाइनेन्स सेक्टर र हाइड्रोको, त्यसको बारेमा पनि थोरै चर्चा गरौँ, टेक्निकल्ली हेरौँ त्यसलाई चाहिँ। जुन फाइनेन्सको कुरा गर्ने हो भने, फाइनेन्समा भोल्युम चाहिँ छ अरूको कम्पेरिटिभली, ओभरअल चाहिँ भोल्युम चाहिँ फाइनेन्समा छ र यसको पनि ट्रेन्ड चाहिँ माथितर्फ नै छ। अरू ओभरअल नेप्सेको कम्पेयर गर्ने हो भने यसको राम्रै छ।